सल्लाह गरेका थियौँ र त्यो सल्लाह अनुसार उहाँले गर्नुभएको योजना एकदम ठिक छ, त्यो हाम्रो लागि एकदम राम्रो कुरा छ। तर एउटा के कुरामा हाम्रा त्यहाँका स्थानीयवासीहरू अलि अन्ड नै राखेका छन् भने, यो हामीले अर्काको हातमा हस्तान्तरण गरिसकेपछि अहिले हामीलाई जुन न्यानो एकदम सकारात्मक कुराहरू अहिले आइरहेका छन्, पछि उहाँहरूको हातमा गइसकेपछि हामी त्यसबाट नै अलग हुनुपर्ने हो कि भन्ने जुन मनसाय उहाँहरूसँग प्रसिद्ध हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई यो कुरामा हामीले पनि उहाँहरूसँग बसेर सबैसँग बसेर सल्लाह गरेर सबैको हामी पनि, किनभने म त एउटा बाबुङबाट व्यापारको सिलसिलामा तातो पनि आएको व्यक्ति हुँ, किनभने त्यहाँ तातपानी कुन्न थियो र उहाँहरू व्यापारमा आउनुभयो र म पनि त्यहाँ त्यहीँ व्यापारमा भिजेँ र अहिले म कुण्ड व्यवसाय समितिको अध्यक्ष म भएको छु र त्यहाँका पहिला भएका कुराहरूलाई लिएर म अहिलेसम्म तातो पानी ठाउँमा बसेँ र त्यहाँ केही पैसा कमाएर मेरो दायित्व के भयो त भन्दा आफूलाई त्यहाँ केही पानीले ठाउँले केही दियो भने मैले पनि केही गर्नुपर्छ भन्ने मेरो दायित्व भएको हुनाले म त्यो तातो पानी कुन्न लागि भनेर म लागि परेको छु र त्यो पहिलाको अवस्था देखि लिएर हाम्रो मोटा बुद्धिले हामीले त्यो कुण्डलाई अहिलेसम्म जुन अवस्थासम्म ल्याउन हामी सफल भएका छौँ। हाम्रो त्यहाँका स्थानीयवासीहरूले जति सहयोग गरेर हामीलाई त्यो ठाउँलाई त्यति माथिसम्म ल्याउनु भएको छ, अहिले आएर हामी यसरी बसेर हामीले फेरि एकैचोटि निर्णय गरेर हामीले हुन्छ भन्नु पनि हामीलाई अलि असजिलो छ अहिले। त्यस कारण हामी फेरि पनि यो अहिले पहिलो चरण भयो, फेरि दोस्रो चरण हामी सबैलाई राखेर एकचोटि उहाँहरू पनि चित्त बुझाउँ, किनभने यो त बाबुङबाट पैसा कमाउन आएको थियो कमायो अहिले आफ्नो बालमा अर्कोलाई हस्तान्तरण गरेर गयो भन्न फेरि हामीलाई आक्षेप आउन सक्छ। त्यस कारण यी कुराहरूलाई पनि हामीले एकदम सोचेर कार्य गर्नुपर्ने हुन्छ। अब यो जुन चाहिँ योजना छ उहाँको एकदम राम्रो छ, भिजन चाहिँ, तर भिजन अब उहाँको मात्र भएर भएन, यसलाई अझ माथि लानको लागि यो नेपाल सरकारले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। अहिले हामीलाई के आक्षेप आइरहेको छ त भन्दाखेरि तातो पानी कुण्डमा अहिले यो लगभग नेपालकै एउटा चर्चित ठाउँ हुन पुगेको छ तातो पानी कुण्ड, तर पनि राज्य पक्षबाट त्यसलाई किन हेरिएको छैन? ठिक छ, राज्य पक्षबाट हेरिएन, अहिले बेनीमा नगरपालिका बनेको छ, जम्मा 9 किलोमिटरको दुरीमा छ, तर पनि यहाँले बारम्बार अरू तपाईँहरूले गर्न नसके तापनि यहाँ धेरै गुनासो भनेको बाटोको लागि आइरहेको छ। एउटा बाटो बनेको छ तर खाल्टा खुल्टी धेरै कारणले गर्दा बिरामीहरू आउनुपर्ने अवस्था छ ती ठाउँहरू। अन्य ठाउँमा बाटो बनेको 5 वर्ष भएको छ नि, फिच भइसकेको छ, यहाँ 17-18 वर्ष भइसक्यो अहिलेसम्म, एउटा झन् पहिला जति राम्रो बाटो थियो अहिले झन् बिग्रिँदो अवस्था छ। हामी बिरामीहरू आउनुपर्छ, त्यहाँ आउँदाखेरि कति शास्ति भोगेर आएका छौँ। तपाईँले एउटा ठिक छ फिच गर्न सक्नुभयो भने एउटा खाल्टा खुल्टी पुर्ने काम गरिदिनुहोस् भनेर हामीले नगरपालिकालाई बारम्बार भन्दा पनि त्यो किन हेरिएको छैन? यदि सरकारले चाहन्थ्यो भने उहाँको भिजनमा हामी पनि गर्न सक्छौँ, हामीलाई सरकारले पूर्ण सहयोग गरोस्, भिजन दियोस्, हामी उहाँले गर्ने काम पनि हामी पनि गर्न सक्छौँ। त्यो ठाउँलाई कहाँ के गर्नुपर्छ भन्ने कुरा हामी पनि पछि हट्नेवाला छैन, हामी पनि कमी छैनौँ, भिजन चाहियो हामीलाई र सरकारले निर्देशन दिनु पऱ्यो, त्यसलाई अझ माथि लाउन के गर्नुपर्छ भन्ने कुरा हामी पनि गर्न सक्ने क्षमता हामी पनि छौँ र यसमा हामीले अझ त्यो ठाउँलाई हामीले नै गर्नु पाएको भए हामीले हाम्रो जुन चाहिँ अहिलेसम्मको हाम्रो योगदान छ ती हामीले अरूलाई हस्तान्तरण गर्दाखेरि हाम्रो अहिलेसम्मको पसिना खेर जाने पो हो कि भन्ने सबैको गुनासो भएको कारणले मैले धेरै भन्न चाहिनँ। यो कुरालाई फेरि हामी अहिले यो प्रस्तावलाई हामी लगेर फेरि भोलि बैठक राख्छौँ, वडा भेला राख्छौँ, ल यो कुरा आएको छ भनेर हामी राख्छौँ, त्यसबाट के क्रिया हुन्छ हजुरलाई पनि हामी बोलाउँछौँ, हाम्रो मेयर साहबलाई पनि बोलाउँछौँ, के प्रेरणा त्यही बसेर अनि हामीले यो कार्य गरौँला हस्त।